आज उन्तिस सेप्टेम्बर अर्थात् मुटु रोग दिवस युज हार्ट नो हार्ट अर्थात् मुटुको प्रयोग गरौँ मुटु बारे जानु भन्ने नाराका साथ आज विश्वभरि यो दिवस मनाइएको छ वर्षभरि मुटु रोगले दुई करोड मानिसको ज्यान जाने डर लाग्दो तथ्याङ्क सार्वजनिक भइरहेको अवस्थामा मृत्यु हुनुको प्रमुख कारक तत्त्वको एक नम्बरमा पनि यसैलाई लिने गरिन्छ नेपालमा कुल मृत्युको एकहत्तर प्रतिशत नसर्ने रोगका कारण हुने गर्छ त्यसै मध्ये सबैभन्दा जोखिम मुटु रोग अठाइस प्रतिशत हुँदा प्रमुख समस्याको रूपमा देखा पर्दै आएको छ नेपाल हृदयरोग निवारण प्रतिष्ठानका अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको पच्चिस प्रतिशत अर्थात् करिब पचहत्तर लाख जनता मुटु रोगी भएको अनुमान छ नेपालमा करिब तिस प्रतिशत वयस्कलाई उच्च रक्तचाप छ बिस प्रतिशतलाई कोलेस्ट्रोल छ भने दस प्रतिशतलाई मधुमेह छ त्यस्तै एक प्रतिशत बालबालिकालाई बाथ मुटु रोग छ पछिल्लो समय युवा पुस्तामा मुटु रोगको समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन् अलि डरलाग्दो अवस्था छ यसमा के छ भने पहिला हामीले काम सुरु गर्दाखेरि पचास साठीभन्दा बढ्दा उमेर भएको मान्छेलाई हार्ट एट्याक भए देखिन्थ्यो भने अलिक पछिल्लो समयमा यो हार्ट एट्याक यङ भइरहेछ जवानहरू जवान भइरहेछ किनभने अब पैँतिसदेखि पचपन्न साठीको मान्छेलाई म्याक्सिमम् हुन्छ हार्ट हार्ट एट्याक अहिले हामीले अनेक सबै अस्पतालको क्लिनिकहरूको हामीले स्टडी गरेर हेर्दाखेरि त्यही ग्रुपमा धेरै हार्ट एट्याक भएको देखिया छ मुटु रोगबाट नेपाल नेपालसहित विकासोन्मुख मुलुक बढी प्रभावित छन् मुटुजन्य रोग बढ्नुको मुख्य कारण बदलिदो खानपान र जीवनशैली भएको विशेषज्ञहरू बताउँछन् धनी गरिब बालक युवा वृद्ध कुनै वर्ग वा उमेर समूह नचिन्ने यसबाट कोही जोखिम मुक्त छैनन् तर लैङ्गिकतामा भने यसले केही फरक पार्छ महिलाको तुलनामा पुरुष हृदय रोगको उच्च जोखिममा पर्ने मुटु रोग विशेषज्ञ बताउँछन् तर महिलालाई हुँदै नहुने भने होइन उच्च रक्तचाप मधुमेह सुर सेवन मोटोपन शारीरिक व्यायामको कमी उच्च कोलेस्ट्रोल अत्याधिक तनाव तथा नकारात्मक सोच बढ्दो उमेर पारिवारिक कारण जस्ता समस्या लिने बढी मुटु रोगको जोखिममा हुन्छन् त्यसैले मुटु रोगबाट बस्न कम्तीमा वर्षको एकपटक भने जाँच गराउन चिकित्सकको सुझाव छ पहिले हामीले के ध्यान दिनु पर्यो भने हाम्रो आफ्नो स्वास्थ्यको के छ अवस्था त्यो हेर्नु पर्यो त्यसैले हामी साधारणत एउटा के हामीले एडभाइस गर्छौँ भने हरेक मान्छेको जन्मदिनको दिनमा चेकअप गराउनुहोस् जन्मदिन वर्ष वर्षमा एकपटक जन्मदिन अरू काम केही गर्नु पर्दैन केक नखाए पनि हुन्छ बरु चेकअप गराउनुहोस् त्यसमा आफ्नो कोलेस्ट्रोल के छ सुगर के छ ब्लड प्रेसर के छ ओजन ठिक छ कि छैन यी कुराहरू सबै हेरेर रिस्क फ्याक्टर जुन हामीले कारक तत्त्व भन्यो के के छ त्यो हेर्नु पऱ्यो र त्यसलाई ठाउँमा राख्नु पऱ्यो राख्ने बित्तिकै धेरै नै कम हुन्छ अस्सी पर्सेन्ट मुटु रोगबाट बचाउन सकिन्छ यदि हामीले आफ्नो लाइफस्टाइल चेन्ज गऱ्यौँ भने यो प्रमाणित डाटा हो जीवनशैली परिवर्तन गरेर मुटु रोग र हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ मुटु रोगबाट बस्न खानामा विशेष ध्यान दिन जरुरी छ रेसा र चोकरयुक्त खाद्यान्नको समायोजन गर्दै सलाद हरिया सागसब्जी जस्ता खानालाई प्राथमिकतामा राख्न जरुरी छ भिटामिन ए सी र ई e पाइने खानेकुरा र एन्टिअक्सिडेन्टयुक्त भोजन मुटु रोगीका लागि अपरिहार्य हुने गर्छ यसबाहेक नियमित व्यायाम सकारात्मक सोच र नियमित चिकित्सकसँगको परामर्श गर्न पनि आवश्यक छ मुटु रोग तथा यसबारे हुन सक्ने क्षतिलाई कम गर्नकै लागि विश्वभर वर्षको एक दिन मुटु दिवस मनाउने प्रचलन रहँदै आएको छ विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य सङ्गठनले सन् दुई हजारदेखि सेप्टेम्बरको अन्तिम आइतबारलाई विश्व मुटु दिवसका रूपमा मनाउन थाले पनि सन् दुई हजार बाइसदेखि भने सेप्टेम्बर उन्तिस तारिकलाई विश्व मुटु दिवसका रूपमा मनाउन थालिएको हो यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ